नारायणगढ़ मुगलिन सड़क खण्डको सिमलटारमा लेदो सहित आएको पहिरोको चपेटमा परेका दुई बस अन्दाजी 65 यात्री सहित त्रिशुलीमा बेपत्ता बनेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगंजबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 15-16 नम्बरको एन्जल बस पहिरोमा परि त्रिशुलीमा खसेका हुन्। गौरतर्फ जाँदै गरेको बसमा चालक सहित 41 जना र वीरगंजबाट काठमाडौँ आउँदै गरेको बसमा चालक सहित 24 जना रहेको अनुमान छ। यति बेला प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सहितको टोली घटनास्थलमा खटिएका छन्। यादवका अनुसार दुईवटा बसमा सवार चालक सहित 62 जनाको अवस्था अज्ञात रहेको छ। अन्य 3 जनाले भने बसबाट हाम फालेर आफ्नो ज्यान बचाएका छन्। घटनास्थलमा उद्धारको लागि ठूलो संख्यामा प्रहरीहरू खटिएका छन्। हराएका बसको खोजी कार्य जारी रहेको छ, तर घटनास्थलमा भारी वर्षा भइरहेका कारण खोजी कार्यमा निकै समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। त्रिशुलीमा खसेर बेपत्ता भएकाहरूको खोजीको लागि गोताखोरको टिम पनि बोलाइएको छ, तर बाटोमा पहिरो खसेका कारण उनीहरू पनि बाटोमै रोकिएको बुझिएको छ। अहिले पनि उक्त क्षेत्रमा भारी वर्षात भइरहेको छ। भारी वर्षातका कारण माथिबाट लेदो सहित खसेको पहिरोले बिहान 3:30 बजे दुईवटा बसलाई आफ्नो चपेटमा लिएर त्रिशुलीमा पुर्याएको थियो। अहिलेसम्म बसमा सवार 62 जना नै अज्ञात छन्। पहिरोका कारण बस खसे ठाउँसम्म पुग्न सक्ने अवस्था नरहेको इलाका प्रहरी कार्यालय मुगलिङकी प्रहरी निरीक्षक निरौला भण्डारीले बताएकी छिन्। नारायणगढबाट जाँदै गरेको गोताखोरको टोली पनि कालीखोलामा आएको ठूलो पहिरोका कारण घटनास्थल पुग्न नसकेको उनले बताएकी छिन्। बसलाई त्रिशुलीले बगाएर घटनास्थल भन्दा तल किनारा लगाएको छ, तर त्यहाँसम्म पुग्न सक्ने अवस्था नरहेको निरीक्षक भण्डारीले बताएकी छिन्।